तपाई बिजनेस गर्नुको लागि 1 करोडको जब छोड्न सक्नुहुन्छ? शार्क ट्याङ्क नेपालको जज विनिता सिंह रिपोर्टले भन्छन् उहाँले 1 करोडको जब छोडेर आफ्नै केही गर्छु भनेर सुगर कस्मेटिकको सुरुवात गर्नु भएको रे। यसरी नै हाम्रो कन्ट्रीमा पनि टन्नै एम्पावर्ड वुमेन्स अनि जेन्जिसहरू छन् जसले विदेशको बाटो छोडी नेपालमै के गर्छु भनेर आफ्नो बिजनेस सुरुवात गर्नु भएको छ। तर हामी भने त्यही 10 to 5 को जबमा अड्केर बसेको छौं अथवा 12 सक्यो बल्ल त मोज गर्ने बेला आएको छ भनेर बस्दैछौं। एउटा सानो करेजले तपाईको होल जेनेरेसन नै चेन्ज गर्न सक्छ। अनि व्हाट इफ आई से दैट आफ्नो केही सुरु गर्नको लागि ठूलो इन्भेस्टमेन्ट पनि चाहिँदैन। बस 5-10 हजारको इन्भेस्टमेन्टमा तपाईले चाइनाबाट ट्रेन्डिङ सामानहरू रिसर्च गरी नेपाल सेल गर्न सक्नुहुन्छ। त्यही भएर याद राख्नुहोस् तपाईको एउटा मुभले धेरै कुरा चेन्ज हुन सक्छ। त्यसैले अब म घरमै बसेर थोरै इन्भेस्टमेन्टमा आफ्नो बिजनेस सुरु गर्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईले होलसेलर इम्पोर्ट एक्सपोर्टलाई नबिर्सनु होला। तपाईलाई चाहिने हरेक ट्रेन्डिङ प्रोडक्ट चाइनाबाट नेपालसम्म ल्याउन सकिन्छ। अझ मजाको कुरा त इन केस तपाईको सामान चाइनाबाट नेपालसम्म आउँदाखेरि मिसप्लेस अथवा मिसिङ भएको केसमा हामी रिफन्ड पनि प्रोवाइड गर्छौं। त्यसैले थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बर अथवा फास्ट कम्युनिकेसनको लागि हजुरले हाम्रो इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ।